ओके जय दाईलाई स्वागत छ। फर्स्ट अफ अल त यो हाम्रो पहिलो अन्तर्वार्ता नभए स्टुडियोमा चाहिँ पहिलो पटक होइन तपाईँबाट नै सुरु गरेको, किनकि नेपाली चलचित्र क्षेत्रमा लक्की नायक निर्माता निर्देशक मध्ये तपाईँ पनि पर्नुहुन्छ, त्यही कारणले हामीले सुरुवात तपाईँबाट गरे। स्वागत छ हाम्रो अफिसमा। धेरै धेरै धन्यवाद। नमस्ते अनलाइन टिभीको अफिसमा पहिलो इन्टरभ्यूको लागि बोलाइदिएकोमा होइन अनिललाई पनि धेरै धेरै धन्यवाद। अलिक भाग्यमानी मान्छेले यस्तो चान्स पाउँछ। अब दाइको पनि अब कुरै गरौँ, मोबाइल टिभी युट्युबमै युट्युब पनि चेपेर बस्नु भएको छ होइन, एउटा हुन्छ हाम्रो हाम्रो लागि अडियन्सको लागि यो प्यारो भयो कि यो होइन चित्र चाहिँ पिक्चर चाहिँ भनौँ होइन। त्यसरी के गर्दै हुनुहुन्छ आजभोलि? म यही सुटिङमै हो, नयाँ फिल्महरूको सुटिङ भइरहेको थियो, तर अब भोलिबाट के अरे लकडाउनको नि अझ कडा सेना नै परिचालन गर्ने भन्ने हल्ला पनि छ, त्यो छ, त्यो कारणले अब नयाँ फिल्मको सुटिङ रोकिरहेको छ। त्यही हो, अब लकडाउनमा अब घर बसिन्छ मजाले होइन, टन्न खाइन्छ, झिङ्रिङ मोटाइन्छ। ओके दाइ, चाहिँ जस्तै पछिल्लो समय आफ्नो चलचित्र क्षेत्र त आफ्नो ठाउँमा छ होइन, आफ्नो भिडियो क्षेत्र आफ्नो कला क्षेत्र आफ्नो ठाउँमा छ। पछिल्लो समय केही दिन अगाडि हिजो मात्रै भनौँ न, अब नेपालको राष्ट्रिय झन्डा, हामी जस्तै कलाकार नयाँ नव कलाकारहरूले राष्ट्रिय झन्डा चाहिँ हुन्छ नि, उहाँले जलाएर म्युजिक भिडियोमा देखाउनु भयो, त्यो के छ त्यो तपाईँलाई, त्यो कलाकारमध्ये आफ्नो देशप्रेमी भएको देशको एउटा भएर त्यो कारणले एउटा केही भन्नुहोस् न त्यसको बारे केही। म त्यस्तो गीत बनाउनेहरूलाई म कलाकारै भन्दैन, किन कलाकारको मन त्यस्तो हुनै सक्दैन कि, आफ्नै देशको राष्ट्रिय झन्डा होइन टोपी अनेक चिज छ त्यसमा, जस्तै के अरे हामी नेपाली भनेको सम्पूर्ण नेपाली हो नि त, कुनै एउटा समुदायलाई गाली गरिराखेको छ होइन, त्यस्तो चिज कलाकारले गर्नै सक्दैन, उहाँहरू म कलाकारै भन्दैन। जस्तै उहाँहरूले जस्तै अब राष्ट्रिय झन्डा जलाए बापत चाहिँ जस्तै अब हुन्छ नि देशद्रोहीले द्रोही नाम दिनु भएको छ, उहाँ टाइटल पनि देशद्रोही सङ्घको नाम पनि होइन, जस्तै 3 वर्ष जेलदेखि 30,000 जरिवाना भन्ने जुन एउटा उसमै छ होइन, त्यो चाहिँ के लाग्छ अब जेल हाल्नै पर्ने? जेल हाल्नै पर्छ जस्तो मान्छेलाई, र त्यो 3 वर्ष जेल र 30,000 जरिवाना होइन कि, 3 वर्ष जेल वा 30,000 जरिवाना भनेको छ। अब यस्तो मान्छेले 30,000 दिएर निस्किन पनि बेर लाउँदैनन् होइन। नेपालमा चाहिँ के छ भने जसले नराम्रो काम गऱ्यो उनीहरू चाहिँ झन् हाइलाइट हुन्छन् होइन, मलाई तिनीहरू केही दिनमै छुट्छ जस्तो पनि लाग्छ। यदि कहाँ सरकारले चाहिँ होइन यस्तो मान्छेलाई यदि यतिकै छोड्ने हो भने यस्तो गीतहरू अरू पनि आउँदैन जान सक्छ, अथवा फिल्म नै बन्न सक्छ यस्तै होइन। यो जुन चिज यो उहाँहरूले त्यो गीतमा गर्नुभएको छ होइन, अरू विदेशमा भए अहिले छुट्टै छ त्यो, जस्तै केही नेपाली जनता जस्तै त्यही देशको जुनसुकै देशमा होस् त्यो देशवासीहरूले नै तिनीहरू ठिक पार्थ्यो होला कि, तिनीहरू भाग्यमानी रहेछन् नेपालमा के पनि गरेन। जस्तै केही समय अगाडि जस्तै अब अहिले त्यो म्युजिक भिडियोमा राष्ट्रिय झन्डा जलाएको आयो, त्यो जलाउनै नहुने त्यो अपराधी जस्तै हो क्या, देशद्रोही नै भन्छौँ हामी पनि होइन, तर कुन हिसाबले चलाउनु भयो त्यो आफ्नो ठाउँमा छ। तर केही समय अगाडि हाम्रो प्रधानमन्त्री केपी ओली ज्यूले पनि उहाँको जन्मदिनमा चाहिँ नेपालको नक्सा बनाएर केक काट्नु भएको थियो क्या, त्यो चाहिँ के लाग्छ तपाईँ विचारमा चाहिँ? होइन, नेपालको नक्सा बनाएर केक काटेको त केही पनि छैन होइन, झन्डै नै जला, तर के हुन्छ नि जस्तै हामी पनि बर्थडे मनाउँदाखेरि जस्तो मेरो बर्थडे फोटो बनाएर काट्छौँ, ह्याप्पी बर्थडे जहिलेसम्म बसेर भनेर लेखान्छ त्यो काट्या हुन्छ, त्यसमा मतलब फोटो पनि हुन्छ त्यहाँ, फोटो पनि हुनसक्छ कतिमा होइन। त्यो नक्सा काट्नेमा चाहिँ एउटा चिज चाहिँ अलिक अब्जर्भेसन गर्न लागेको छ, किनभने त्यो बेला उहाँहरू अलिक बाहिर हुनुहुन्थ्यो नि त, काठमाडौँबाट धेरै टाढा थियो, र त्यो केक चाहिँ हेलिकप्टर चढाएर लगिएको थियो कि, हो त्यसमा चाहिँ अब्जर्भेसन हो होइन, नि त अब त्यो देशको अब त्यो कुन हिसाबले काट्नुभयो, अझ प्रधानमन्त्री जस्तो मान्छेले त्यो नगर्दा भए हुन्थ्यो होइन, उहाँको पनि धेरै आलोचना भएको थियो, यस्तै चिजले त अरू मान्छेलाई पनि त हौसला बढ्दै जाने हो नि त, ऊ त्यो यस्तो गीत भन्थ्यो अहिले होइन। ओके, जस्तै अब तपाईँ जस्तै चलचित्र क्षेत्रमा रमाउनु भएको छ, कमाउनु भएको छ, जमाउनु भएको छ, यही क्षेत्रमै लागेर बिहान बेलुका छाक टार्नु भएको छ होइन, भनौँ न नर्मली भाषामा भन्दा, जस्तै कहिले यत्रो हजारौँ चलचित्र खेलिसक्नु भयो, निर्माण गरिसक्नु भयो, भिडियो धेरै छ, त्यो कुनै पनि राष्ट्रिय झन्डा भएको पेपर च्यात्ने सिन पनि गर्नु भएको छैन होला तपाईँले? अँ छैन, पहिले गर्न ल्याउँछ नि त्यसले पुऱ्याइन्छ, त्यसलाई त्यति धेरै माया सबैजना माया सबैले हामी सम्पूर्ण नेपालीले गर्छौँ, केही केही छुत्र मान्छे यस्तो निस्किन्छन् कहिले होइन, योभन्दा अगाडि पनि त त्यो के हो त्यो तराईतिर को हुनुहुन्थ्यो नि के अरे झन्डा चलाएको होइन त्यो त्यसै टुक्राउनुपर्छ भन्ने के हुनुहुन्थ्यो नि के राउ समथिङ राउत के हुनुहुन्थ्यो सिके राउत हो, जस्तै उहाँलाई पनि जेल हालिएको थियो होइन, तर पछि त छुट्नुभयो, सायद उहाँ पछि आएर नेता बन्न नै सक्नुहुन्छ, मलाई त्यो पनि डर लागिरहेको छ कि अब त्यो जसले त्यो गीत निकाल्यो अथवा लेख्यो होइन त्यो मान्छे पछि गएर हामीले नेता मान्नुपर्ने पो हो कि, त्यो पनि बेर्छ नेपालमा जे नै हुन्छ जस्तो कि। तपाईँ पनि यस्तो घटनाहरूमा निकै पड्किनुहुन्छ होइन, अब लाइभमा आएपछि धेरै
धम्कीहरू बाहेकको कुरा पनि धेरै छ, धेरै लाइभ आउनुहुन्छ होइन, तर तपाईँ कसैसँग नडराउने नायक अथवा निर्माता चलचित्र कर्मी हो तपाईँ? अँ, मलाई डर चाहिँ लाग्दैन, तर मैले लाइभ आउनु चाहिँ छोडिदिएँ, मैले धेरै भइसक्यो अहिले होइन, अन्त फेरि लाइभ आउँदैन, म फेरि लाइभमै झगडाउनु थाल्छु कि, त्यो बेलामा बिच बिचमा झोडे झन्डै कमेन्ट आउनु थाल्छ नि त, अनि त्यसपछि तिनै मेरो त्यहाँ फोन नम्बरसँगै आदान प्रदान भएर मेरो फाइट परायो नि भन्न रहेछ लाइभ गर्दा गर्दै होइन, अन्त त्यही रहेछ सोचेँ मैले होइन, यो त्यसमा बोलेर के फाइदा छ होइन, यो लाइभ आउनु बेकार मूर्खता हो भनेर मैले होइन फेसबुकमा पनि लाइभ आउन छोडिदिएँ, म मोबाइल टिभीमा पनि लाइभ आउनु छोडिदिएँ। र तपाईँसँग चाहिँ डराउँछन् मान्छे भन्ने कुरा नै आउँछ, किनकि तपाईँ पनि नडराउने होइन, गल्ती नगर्ने, गल्ती गरे गर्नेले नछोड्ने भन्ने टाइपको पनि व्यवहार छ भनेर एउटा हुन्छ नि अब्जर्भ पनि आइरहेको हुन्छ तपाईँलाई। अब म गल्ती नगरेपछि किन डराउनु होइन, बेलामा धम्की आइरहन्छ जस्तै होइन, हालसालै एकजना एउटा मलाई चितवनको मान्छेले त्यसको नाम के हो भने म अहिलेसम्म बुझ्न सक्दिनँ, त्यो एउटा भाइ नै हो होइन, कहिले जय शर्मा भन्छ, कहिले खै जय अर्कै पो, कहिले पाण्डे भन्छ, कहिले अहिले चाहिँ फेरि फेसबुकको नाम चेन्ज भएर चाहिँ खै चार पाँचवटा आठ दसवटा नाम छ क्या त्यसको। मलाई केही समय त केही दिन अगाडि हाम्रो रवि लामी जाने र ज्ञानेन्द्र साईको नामले धम्काइरहेको छ, त्यो कारण नै भनिदिन्छु फेरि किन धम्कायो भनेर, जस्तै मैले उसलाई भने भने रवि लामी जाने र ज्ञानेन्द्र साई भनेको के उनीहरू नेपालको डन हो र उनीहरूलाई भन्न भनेर, किन रवि लामी छानेले जुन राम्रो काम गरिरहेको छ देशको लागि होइन, एउटा पत्रकार भएर पनि होइन देशको बारेमा बोलिरहनु भएको छ, देशको कुसंस्कार कुरीतिको बारेमा बोल्नुहुन्छ, ज्ञानेन्द्र साई पनि त्यही हो, भ्रष्टाचारको विरुद्धमा ज्ञानेन्द्र साईले जतिको विरोध कसले गर्यो होला उसले गर्दाखेरि हामीले पनि यसो विरोध गर्न मिल्छ है भनेर धेरै च्या उम्रिएको जस्तो, अहिले अभिनेताहरू पनि उम्रे होइन, उहाँहरूको योगदान त धेरै छ, तर उनीहरूको नाम भजाएर मलाई होइन, म रवि लामी छानेलाई मैले कुरा गरेछु कि, मैले ज्ञानेन्द्र साईलाई कुरा गरेछु कि, तँलाई प कस्तो व्यक्त गर्छु भनेर मलाई बेला बेला धम्की आइरहेको छ, मसँग फेसबुकमा अहिले पनि त्यो मेसेजहरू सुरक्षित छन्। खास कुरा के हो भने धुम्फो भन्ने फिल्म बन्दैछ नि त मेरो, धुम्फोभन्दा अगाडि मैले मिस्टर फन्डुस भन्ने फिल्म गरिरहेको थिएँ, मिस्टर फन्डुस आदि सुटिङ हुँदाहुँदै त्यो बेला म नुवाकोटमा थिएँ, अनि 11 गतेदेखि चैत 11 गतेदेखि लकडाउन लाग्यो, 10 गते राति 2 बजे नै हामी त्यहाँबाट निस्क्यौँ, त्यसपछि लकडाउन लगभग 4-5 महिना यतिकै भइहाल्यो, जस्तै अहिले पनि सुटिङ गर्ने माहौल छैन, धुम्फो त मेरो फेरि विदेशमा सुटिङ थियो होइन, विदेश जाने त झन् सम्भव नै छैन कि स्क्रिप्ट चेन्ज गर्नु पऱ्यो, अन्त सुटिङ भएको थिएन कोरोनाले गर्दा सुटिङ नभएको नि त, त्यो मान्छेले चाहिँ होइन मेरो घर पत्ता लगाएर दाइ म नि तपाईँको फिल्ममा के अरे लगानी गर्ने हो के भनेर आएको थियो, मैले है भाइ तिमी नगर होइन म पार्टनरसिपमा कहिले पनि फिल्म बनाउनु नि भने, त्यसपछि अनेक कहाँ कहाँबाट मेरो फोन नम्बर पत्ता लगाएको छ, फोन नम्बर पत्ता लगाउनु नि उसले के गर्छ नि हाम्रो एलिना राई बाजीको रेस्टुरेन्टमा गएछ, त्यहाँ गएर एलिनासँग मेरो नम्बर मागेछ, अनि मेरो नम्बर मागेर मेरो घरमा आएर उसले फेरि धेरै पैसा नि दिएन, 95,000 1,00,000 दिन्छु म, 1,00,000 त के पार्टनरसिप हुन्छ र भनिदिएको थिएँ मैले उसलाई, 1,00,000 मुभी पार्टनरसिप गर्ने भनेको धुम्फो त्यो पनि धुम्फो त्यसपछि मैले उसको त्यो जेन्युन पारा देखेर होइन ल ठिकै छ नि त ल गरौँ त भनेर मैले होइन भने त्यही उसले 35,000 दिएर गएको मलाई, अनि ल ठिकै छ अब 1,00,000 भए पनि ल 1-2% पार्टनर बनाइदिउँ होला गरी खाओस् केटाले भनेर मैले गरेँ, अब अहिले सुटिङ भएन, सुटिङ त मैले गर्दा नभएर समयले गर्दा उभाओ मेरो भाइ तुरन्तै फिर्ता ल्याए होइन भने त्यो के 95,000 कि अहिले पनि ज्ञानेन्द्र साई लगाउँछु रवि लामी साई लगाउँछु भनेर धम्की आउँछ, यस्तो धम्की नै आउँछ होइन, अब त्यस्तै भन्यो भने मेरो धुम्फो सुटिङभन्दा अगाडिको सबै काम सिद्धिसकेको थिएँ, 60-70 लाख अलरेडी सिद्धिसकेँ, अब त्यो नि पार्टनरसिप छ त्यसलाई म तिराइदिउँ त अब होइन, अनि यस्तो धम्की नै आउँछन्, अनि कहिले काहीँ अब त्यो देशको बारेमा बोल्यो भने हुन्छ नि झोलेहरू कहाँ कहाँबाट नम्बर पत्ता लगाउँछन् फोन गरेर धम्काउँछन् होइन, म त्यसो वास्तै गर्दिनँ कि, जस्तै अब पछिल्लो समयमा जस्तै तपाईँ अब चलचित्र कर्मी पनि हुनुहुन्छ, पछिल्लो समयमा अलिकति राजनीति नेताहरूसँग हिमझिम अलि नजिकता बढेको जस्तो पनि आवाज भइरहेको छ, त्योभन्दा पनि अहिले पत्रकारिता चाहिँ पत्रकारै अनलाइन मिडियाका पत्रकारै भनेर चिनिरहनु भएको छ होइन, बनिरहनु भएको छ होइन, अन्तर्वार्ता पनि गरिरहनु भएको छ आफै स्वयंले पनि आफ्नै मोबाइल टिभीमा पनि भका भकाउन थालेको छ, तपाईँ अब चलचित्र कर्मीबाट पत्रकार हुँदै हो कि पत्रकार भन्ने कि चलचित्र कर्मी भन्ने? म दुवै हो, एउटा कुरो अलिअलि थाहा होला, मैले फिल्म खेल्नुभन्दा अगाडि पत्रकारिता गरेँ, पहिला हाम्रो विनोद अर्याल दाई, अहिलेको हाम्रो शान्तिप्रिय दाई, अनि एकजना सबिन साके दाई उहाँ चाहिँ बित्नुभयो, उहाँसँग मैले होइन धेरै पत्रिकाहरूमा लेख्थेँ, म फिल्म खेल्नुभन्दा अगाडि पत्रकारिता नै गरेँ, र बिचमा त्यसपछि फिल्ममा बिजी हुँदै गयो, अनि त्यसपछि त्यतिकै त एक वर्षपछि जब मोबाइल टिभी खोलेँ अनि त्यसपछि फेरि पत्रकार जस्तो त्यो हिँड्न थालिरहेको छ, र अनि पछि मैले अनलाइन pana.com पनि काम गर्नु थालेँ होइन, त्यहाँ हाम्रो नारायण प्रसाद अधिकारीले ल दाइ तपाईँ हाम्रो यहाँ ब्रान्ड एम्बेसेडर बन्नु पऱ्यो भने, मैले है म भन्दिनँ यार के भने, अनि त्यसपछि उहाँले जुन तलब मलाई अफर गर्नुभयो गरौँ नि त भन्ने होइन,
त्यो हिसाबले अनि अनलाइन पानामा पनि जोडेँ, कार्यरतै हुनुहुन्छ, म अहिले पनि कार्यरतै छु, लगभग 3-4 महिना भयो, अनि अहिले मोबाइल टिभीमा पनि छु, अनलाइन पाना डट कम पनि छु। भनेपछि हामीले चाहिँ चलचित्रकर्मी जस्तो नायक जयकिशन बस्नेलाई चाहिँ काम ठुलो सानो हुँदैन, नायक भएर घमण्डी गर्ने होइन, काम गरिन्छ भन्ने टाइपको हुन्छ। अनलाइन मिडिया मिडियाकर्मी धेरै ठुलो काम हो, राम्रो काम हो, सम्मान काम हो, पैसा भने त्यस्तै हो होइन, तर सम्मान छ नि यो काममा, धेरै सम्मान छ। जस्तै अझ नराटी भन्नुपर्दा कलाकारलाई भन्दा पत्रकारलाई सम्मान बढी छ, म आफूले महसुस गरिरहेको छु कि पहिला पहिला म कुनै ठाउँमा जानु पऱ्यो भने एपोइन्टमेन्ट लिनुपर्ने अनेक हुन्छ नि त, तर अहिले पछिल्लो समय केही महिनादेखि होइन म आज ऊ मोबाइल टिभी आयो भन्छ क्या, मलाई त्यो छिर्न छिर्नलाई अहिले काहीँ प्रब्लम छैन। अनि त्यो जस्तै म चाहिँ कलाकारसँग पनि कार्ड छ, निर्माता पनि छ होइन, धेरै संस्थाको कार्ड छ, खेलकुद परिषदको कार्ड छ मसँग, त्यो कार्डले भन्दा बढी मलाई यो जुन पत्रकारको कार्डले चाहिँ धेरै फाइदा भइरहेको छ। ओके, जस्तै तपाईँको चलचित्र अब चल रिलिज भइसकेपछि बनाउनु भइसकेपछि लगानी एकदम फुल 100% सेफ हुन्छ, त्यो सबै चलचित्रकर्मीलाई अडियन्सलाई थाहा छ होइन, सिङ्गल थिएटरमा त एकलौटी नै हान्छ भनौँ न अडियन्स भाषामा बोल्दा। तर तपाईँको चलचित्रमा चाहिँ आफ्नो ठाउँमा चाहिँ राम्रो छ, तर तपाईँको चलचित्रमा चाहिँ अलिक चलेको कल्लिएको नायिका नभएको देखिएको, नायिका मात्र होइन अधिकांश म बाहेक सबै नचिने मान्छे हुन्छ, किन पैसा नभएर पैसा दिन नसकिरहेको के घाटा लाग्छ भने डर कि अब मिस्टर फन्टुस चलचित्र आउँदैछ कि फन्टुस हुन्छ फन्टुस टाइपले चलाउँ भन्ने एउटा सोच, एउटा त्यो पनि हो, पैसा पनि जोगिन्छ, तर मैले पहिला मैले धुम 2 पछि मात्र भएस गर्न थालेँ, त्योभन्दा अगाडि जति पनि फिल्म छ मैले जतिको मल्टी स्टार फिल्म कसले बनाएर राजु राजाराम राज समाल शिवश्रेष्ठ भुवनशीलाई पहिलोचोटि हिरो रूपमा ल्याउने मान्छे पनि हो, कर्णवीर राजु राजाराम शिवदाय भुवनदाय राजदाय मात्र होइन, त्यसमा जलसा झरना थापा रेजिना उप्रेती मुकुन्द थापा सङ्गरत्न महर्जन नन्दु श्रीवास्तव राजेन्द्र केसी को चाहिँ छैन त्यसमा, त्यो बेला कति खर्च भयो कतिमा बनाउनु त्यो चलचित्र? होइन पहिला त त्यो क्यानमा खिच्नु पर्थ्यो, अति नै पैसा लाग्थ्यो होइन, तर अलिकति सस्तो जमाना थियो नि त, त्यो हुँदा नि झन्डा 1 करोड भेटाएको थियो, त्यो लगानी उठ्यो उठ्यो राजु राजाराम, एउटा एउटा राम्रो फिल्म छ सुनेको थियो फेरि मुगलान भन्ने फिल्म, मुगलान मुगलानले जति बिजनेस गर्यो त्यो प्राइमाजी दाइ र हाम्रो श्रीकृष्ण श्रेष्ठ हुनुहुन्थ्यो होइन रमी ढुङ्गाना सुशील छेत्री दिलीप, त्यो पनि हिट फिल्म नै हो, तर मुगलानले जति व्यापार गर्यो त्यसको डबलै व्यापार राजु राजाराम गरे। भनेपछि घाटो अहिलेसम्म चलचित्र तपाईँले बनाउनु रहनु भएको र धेरै चलचित्र बनाइरहनु भएको छ होइन, अहिलेसम्म घाटा खा तनाव अब यो घर खेतै बेच्नु पऱ्यो अब म यो चलचित्र क्षेत्रमा लाग्दिनँ भन्ने त्यो सोच कहिले भएको छ, त्यो आइपरेको छ चलचित्र छैन, मलाई आफूले फिल्म बनाएको अहिले घाटा पनि खास छैन, तर यो फिल्ममा लाग्दा लाग्दा मेरो एउटा घर पनि बेच्छु नि भन्छ होइन, अस्ति एउटा हाम्रो उसले ल्याएको एउटा इन्टरभ्यू बनाएको थिएँ त्यसमा कमेन्ट आएको थियो कि हाम्रो गोर्खा लाइन टिभीबाट, तर उहाँले त्यो लाइटको कारणले हाल्नु पाउनु भएन, तर मैले मोबाइल टिभीमा हालिदिएको थिएँ होइन, अनि होइन चाहिँ दाइ तपाईँ आफूले बनाएको फिल्म घाटा गएको पनि छैन भन्नुहुन्छ, अनि घर सघाइ गयो भन्नुहुन्छ, मैले बुझ्न सकिनँ नि, कमेन्ट नै आएको थियो होइन, त्यसमा तर कुरो मैले बनाएको फिल्म जति 16-17 वटा 18 वटा कतिवटा फिल्म बनाएँ कुनैले घाटा खाएन, तर कमाउनु नि सकेको छैन कि, अनि फिल्म पनि मैले धेरै खेलेको थिएँ 100 भन्दा नाइस 120 नाइसक्यो फिल्म होइन, फिल्म खेल्दा पैसा पनि लियो, त्यो फिल्म सिद्धिन्जेलसम्म पैसा सिद्धिसिया हुन्छ कि, त्यो करोडौँ हिसाबै गर्दा करोडौँ पैसा आर्जन गरिसक्नु भएको छ, तर अहिलेसम्म जयस केसन बस्ने चाहिँ भाडामै बस्नुहुन्छ भन्ने सुनेको छ कि, छैन छैन भाडामा बस्नु मेरो घर छ, तर ऊ भएको थियो एक कुनै टाइममा चाहिँ म भाडामा नै थिएँ, के भइदियो भने 72 भुइँचालो आयो, त्योभन्दा एक हप्ता अगाडि मैले घर बेचेको थिएँ कि, त्यो घर सर्न पाएको थिएन, त्यो घर बेसी बुवाको घर सधैँ छ नि त भन्ने, बाउ घर नि आफै घर त भने होइन, भने लगभग 8-10 दिनपछि भुइँचालो आइदियो, त्यो घर नि भत्किन्थ्यो कि, 3 तला थियो 3 तला भत्कियो, त्यसपछि म झन्डै बाटोमा भन्दै नै हुन्छ, त्यो सिचुएसन पनि आएको थियो होइन, त्यसपछि म विदेश पनि गएँ, युरोपतिर गएँ, तर पछि फेरि नेपालमा आएँ, धुमधुम गर्नलाई कि अब तपाईँ युरोपतिर, म युरोपै बस्नु भनेर म नेपाल अब बस्दिनँ भनेर गएको, जान्छ त्यसरी गएको तर म सकिनँ, म लगभग 17-18 देश घुमेँ युरोप होइन, पछि आउने बेला घरबाट पैसा मारेर फर्काएको फर्किनु भयो। ओके, जस्तै अब चलचित्र बनाइरहनु भएको छ लागिरहनु भएको छ, ए अहिले एउटा जवाब दिनुपर्ने थियो मैले बुझिनँ, नयाँ कलाकार किन भन्ने कुरो, नयाँ कलाकार मेरो फिल्ममा चाहिँ धुम 2 पछि चाहिँ मैले के अरे भने धुम 2 भने मेरो ठाउँमा मैले निखिलजीलाई नै भने हो, निखिल उपाध्याय विराट भट्टसँग कुरा भयो होइन, धेरैसँग भयो, सलोन बसेसँग कुरा भयो, लास्टमा आएर हाम्रो सलोनको साथी आमेश भण्डारीलाईसँग भने मैले त्यो मेरो रोलमा, तर उहाँहरूको कोही कोही के नमिल्ने कोही के नमिल्ने भनेर उहाँले गर्नुभएन, अनि त्यसपछि जे पर्ला पर्ला माफी खान्छु भनेर होइन धुन्डु खेलेँ, तर यति सुपर हिट भइदियो कि फिल्म बम्पर हिट भइदियो होइन, त्यहाँदेखि मैले पुरानो कलाहरू त्यति राख्न छोडेँ कि,
धुमधुममा म बाहेक चिनिने मान्छे कोही पनि थिएन, मणि पञ्चायत चिन्ने मान्छेहरू होइन, त्यस त्यस्तो फिल्मले पनि बम्बर हान्छ भनेपछि होइन, त्यसै मैले धुमथ्री बनाएँ, त्यसपछि धुमथ्रीमा सबै नयाँ कलाकार राखेँ, हिरो नम्बर वान बनाएँ त्यसमा सबै नयाँ कलाकार राखेँ, मैले के त्यसपछि के थाहा पाएँ भने फिल्म राम्रो हो भने चल्छ। एक त मलाई अलिअलि भ्याँच्दै बजेट कम हुने, सेकेन्ड कुरो नयाँ मान्छेले चान्स पायो नि त, सधैँ पुरानो मात्र लिने नयाँले चाहिँ कहिले चाहिँ आउने मौका पाउनु थिएन, त्यो कारणले दुईवटा कारणले गर्दाखेरि म नयाँ नै राख्छु। तर धुम्फोमा चाहिँ यता मल्टिस्टार बनाउनु लागि भगवान्ले पनि नबना भनेको लिएर त्यो पनि रवि ढुङ्गा विराज भट्ट अनेक थियो यसमा होइन, अब हेरौँ के हुन्छ धुम्फोमा। जस्तै अब आगामी चलचित्रमा डाइलगहरू पनि लेखिसक्नु भएको होला सायद चाहिँ, किनकि अर्ग्यानिक डाइलग हुन्छ तपाईँको एकदम क्याची डाइलग होइन, किनकि हाम्रो जति पनि नेपाली दर्शकहरूले मन पराउने दर्शकहरू हुनुहुन्छ उहाँहरूको मुखमा झुन्डी नै डाइलग हुन्छ क्या। धुम्फोमा पनि त्यस्तै थियो, धुम्फोको जतिलाई मैले स्क्रिप्ट देखाएँ होइन सब मान्छे छक्क पर्थ्यो कि हेरेर पनि, मैले कति राइटरहरूलाई पनि देखेँ धेरै हिट फिल्म एसिया राइटरहरू, किनकि म प्रायः जहिले पनि सल्लाह लिन्छु कि स्क्रिप्टमा चाहिँ, मैले शिवम अधिकारीलाई देखेँ अनि धेरैलाई हाम्रो कलाकारदेखि लिएर नि त्यो चाहे सानो कलाकार हो चाहे वरिष्ठ कलाकार सबैले मैले सुनाउँथेँ कि के छ फिल्म भन्दा सब हेराइरहेको हुन्थ्यो कि सबै त्यो यो फिल्म कस्तो चाहिँ होला भन्ने सबले त्यो कोदोल्ता थियो, कोरोनाले खतम पार्यो कुनै दिन बनाइन्छ यो आइतेर मान दिनेलाई मान्ने हुन त अडियन्सलाई थाहा छ नि, तर पनि तपाईँको अन्तर्वार्ता भइसकेपछि एउटा न एउटा चिज चाहिन्छ होइन, त्यो चिज अड्किने चिज हो किन एउटा निशानी नै भइसक्यो परिचय नै भइसक्यो। जयकिशन बस्नेतको चलचित्र आयो कि फाइट र एक्सन कमेडी त छँदैछ होइन, तर डाइलग चाहिँ हुन्छ हुन्छ भन्ने त्यो डाइलगको भरमा पनि आउने अडियन्सहरू हुनुहुन्छ उहाँहरूको लागि अब एक दुईवटा आइतेर मान दिनेलाई मान दिने भन्दा पनि मान दिनेलाई मान दिने हो सान दिनेलाई हान दिने हो गुन्द्रुक ढेँडो पावर 24 के अरे आइते हो मेरो नाम, जे काम गर्छु खाइते गर्छु, अनि अर्को कुरा यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन, पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा इन्डस्ट्रीमा घाइते कहिले पनि भएको छैन हुँदा पनि हुँदैन, किनकि तपाईँले भनिहाल्यो नि अब अडियन्सले मन पराइदिने होइन, अब मै हुँ भन्ने आर्टिस्टहरूको चलचित्र पनि जुधेकै देखिएको छ तपाईँसँग होइन, तर पनि घाटोमा छैन जयकिशन बस्ने त होइन कि भाग्यमा नै लक्की म्यान पनि भनौँ, लक्की पनि अब फिल्ममा अलिअलि भाग्य पनि चाहिन्छ, म चाहिँ ठिक्क भाग्य भयो मान्छे कि कति मान्छेको जति सुकै गर्दा नि फिल्ममा अगाडि बढ्नै सकिरहेको हुन्छ, फिल्ममा कर्मको साथसाथमा भाग्यले नै ठुलो काम गर्छ, नेपालमा मात्र होइन बलिउड होस् चाहे हलिउड होस् होइन कस्ता ताइने दुईका हिरोहरू पनि भयङ्कर चलिरहेको हुन्छन् होइन, एकदम बबाल एक्टिङ गर्ने हरेक चिजमा पर्फेक्ट भएको नायक नायिका पनि ओजेलमा परिरहेको हुन्छन्, भाग्यको नै अलिकति खेल हुन्छ, मेरो चाहिँ एकदम ठिक्क भाग्य छ, तर कन्टिन्यू गरेर चाहिँ 2058 सालदेखि हिरो खेल्न थालेँ मन भन्ने फिल्मबाट, त्यहाँदेखि अहिले 77 सालमा लगभग 20 वर्ष हुन लागिसक्यो होइन, 20 वर्षसम्म नन स्टप फिल्म पाइरहनु भनेको त होइन, अलिअलि भाग्य पनि हो, त्योभन्दा धेरै गुनामाथि दर्शकहरूको माया हो होइन, अनि अलिअलि मेरो मेहनत पनि हो। त्यस्तो धेरै नायिकाहरूसँग काम गर्नुभयो, फिमेल आर्टिस्टसँग काम गर्नुभयो, तर पछिल्लो समयमा एलिना रायमाईसँग तपाईँको नाम जोडेर अलिक लामो समयसम्म सामाजिक सञ्जाल अनलाइन मिडियाहरूमा जोडिएको देखियो क्या, प्रेममा पनि छन् कि यो जोडी होइन, साँच्ची सम्बन्धमा छ कि भन्ने कुराहरू पनि उठ्यो होइन, एलिना रायमाईसँग धेरै जोडिएको तपाईँको नाम के साँच्ची तपाईँ बिचमै हो कि कुछ टाइपको होइन, ऊ हो जस्तै एलिनालाई सबभन्दा पहिला मैले नै ल्याएँ सेरेले हाउसमा भन्ने सिरियल थियो हाम्रो, त्यसमा सबभन्दा पहिला मैले एक्टिङ उसले गरेँ त्यही फिल्ममा सेरेले हाउसमा र उसको ठुलो पर्दाको फिल्ममा नि धुम थ्रीमा मैले नै उसलाई पुरेको थिएँ, अनि त्यसपछि एक वर्षपछि मैले हिरो नम्बर वान बनाएँ त्यसमा नि मेन हिरोइनको अक्षरलाई लिएँ होइन, अनि अब धुम्फो बनाउँदै थिएँ धुम्फोमा नि उयो थियो, अनि सर नन स्टप भइरहेपछि होइन मान्छेले अलिअलिको कुरा त भइ नै हाल्छ, कामको चर्चासँग जोडीलाई रुचाएका कारणले चाहिँ तपाईँको नाम जोडियो त्यो भएर हो, अनि र अहिले मेरो अहिले अस्ति भएर एउटा नयाँ फिल्म साइन गरेको छु मैले हाम्रो यो हर्के हल्दार टिमको कान्तिपुरको जुन सिरियल छ नि हर्के हल्दार, हर्के हल्दार टिमले एउटा फिल्म बनाउँदैछ, फिल्मको नाम रहनेछ लिभिङ टुगेदर, अत्यन्तै राम्रो स्क्रिप्ट छ होइन, त्यसमा तपाईँ हुनुहुन्छ म छु र त्यसमा एलिनै छ नायिकाको रूपमै हुनुहुन्छ, नायिकाको रूपमा थ्रु आउट रोल नै उसोले मेरो छ लिभिङ टुगेदर, जयकिशन बस्नेतको आशीर्वाद धेरै भएर हो एलिनालाई यो क्षेत्रमा छापिन पाएको होइन, उसको नि मेहनत धेरै छ होइन, अब उसको जस्तै फिल्ममा मात्र होइन उसको म्युजिक भिडियोहरूमा पनि उसले राम्रै काम गर्छ, डान्स राम्रो गर्छ होइन, उसको अझ गीत आएकै ट्रेन्डिङमा परिहाल्छ होइन, अनि उसको मेहनत पनि हो,
जस्तो एक्जाममा तपाईँको स्टेट टक्क हुन्छ नि स्टेट गर्ने जम्मा त यो चाहिँ काट दिनुभयो अहिले अहिले चाहिँ होइन खासमा काटा मैले 5-6 महिना अगाडि एउटा सैनिकको डिफी गर्दै थिएँ त्यसमा मेरो आर्मीको भूमिका थियो त्यो पनि लकडाउन लेखाइदियो त्यसको लागि काटा छ त्यो समय सुधार भएपछि त्यो त्यो फिल्म अलिक हाई बजेटको पनि छ होइन किनभने त्यो आर्मी सैनिकको आर्मीको बारेमा फिल्म भएपछि त्यसमा धेरै मान्छेहरू बढी चाहिन्छ होइन ओरिजिनल आर्मीहरू पनि अब चाहियो त्यहाँ सैनिकको भन्ने फिल्म बनाएपछि अब भिलेनहरू पनि त्यस्तै चाहियो होइन अलि हाई बजेटकै फिल्म थियो अब बनाउनु होला उहाँहरूले ओके सुमित बस्नेत आफ्नै दाई अब सलोन त्यति स्टार कास्टै घरमा छ होइन त्यो सलोनलाई मात्रै लिएर एउटा डेब्यू गराउँ अब मतलब एउटा सलोनलाई मात्रै सिङ्गल एउटा मुभी गराउँ सलोनलाई सिङ्गल एउटा हिरो बनाएर भन्ने प्लानिङ छैन किनकि अर्ग्यानिक घरमै एउटा स्टारहरू छन् हुनुहुन्छन् होइन होइन मैले पहिलेदेखि उसलाई मैले अहिले पनि मैले धुमधुममा उसैलाई अफर गरेँ अनि धुम थ्रीमा नि मेरो रोललाई अफर गरेँ काकालाई नपत्याएको हो सलोनले हुन्छ सिङ्गल थिएटर मात्रै जाने काकाको मुभी फेरि अलिकति क्याप्स नजाने भनेको होइन त्यो थिएन त्यो बेला उसको सुश्री सम्पत्ति भन्ने फिल्म सुझिरहेको थियो त्यो कारणले गर्दा धुमथ्री गर्नु पाएन मैले हिरो नम्बर वान उसलाई भने हो तर धुमफुमा नि भने हो तपाईँको झुलिरहेको छैन कुनै दिन सलोनमा एउटा फिल्ममा आउँछ जस्तै अब छोरी हुनुहुन्छ जानकी होइन जस्तो ट्यालेन्टेड हुन्छ एकदम राम्री हुन्छ नेपाली चलचित्रमा क्षेत्रमा आफ्नो छुट्टी एउटा स्थान छ उहाँको किनकि आफ्नै घरकै एउटा निर्माणमा चाहिँ एउटा सिङ्गल नायिका उहाँलाई पनि के बाबाको केही प्लान छैन अहिले ततारलाई छैन तर धुम्फोमा छ जानकी अहिले पनि र हिरो नम्बर वानमा पनि होइन त्यत्रो कलाकारहरूको भिड थियो तर त्यसमा सर्लक्कै एक्सन नायिका निस्केर आएकै हो किनकि त्यो भिडभाडमा आफ्नो पहिचान दिन सक्नु त्यो कलाकारको विशेषता हो र म खेलेको फिल्ममा त होइन म बराबरको कमेन्ट पाउनु भने नि त्यो मलाई अचम्म लाग्छ कि मलाई त मेरो फिल्महरू अब युट्युबमा त हेर्न पाइन्छ नि कमेन्ट म खेलाएको फिल्ममा हेर्नु भने जोसुकै कलाकारहरू होस् होइन सबै जय किसन बस्ने त ठिक जय किसन राम्रो भन्ने कमेन्ट आइरहेको थियो कि तर हिरो नम्बर वान यस्तो फिल्म भन्थ्यो कि होइन म बराबरकै कमेन्ट जानकीले पाएँ कि ओ जानकी खतरा रहेछ यस्तो ऊ भन्ने त्यो पायो होइन ऊ राम्रो एक्टिङ गर्छ हिरो नम्बर वानमा हिरो नम्बर वान नै टाइटल रोल नै उसै भन्छु म त होइन किनभने सबैको ताली वाहवाही होइन तारिफ पाउने भए एउटा सात दिनको कुरो होइन र धुम्फोमा पनि ऊ छ र धुम्फोमा पनि उसको राम्रै रोल छ धुम्फोमा चाहिँ मलाई जहाँसम्म लाग्छ चाहिँ मैले भन्दा बढी कमेडी उसले गर्ने छ यो पनि त्यसमा चाहिँ हिरो नम्बर वानमा एक्सनमा भयङ्कर तारिफ पाएको थियो अब जानकीको कमेडीको सेन्स मलाई थाहा छ कि कमेडी सबै उसले गर्न सक्दैन कि मान्छे हँसाउँछु भन्छ मान्छे हाँस्दैन त्यो बेला जोकर भइन्छ कि तर कमेडीको लागि एकदम टाइमिङ चाहिन्छ कि एक्टिङमा टाइमिङ पनि चाहिन्छ र आफ्नो त्यो जुन सहकलाकार हुन्छ नि उहाँहरू पनि टाइमिङ मिल्दैन भने कमेडी खत्तम हुन्छ जानकीको टाइमिङ भयङ्कर छ त्यसमा अझ म प्लस गर्दै हेर्छु होइन अनि धुम्फोमा चाहिँ जानकीको फेरि कमेडी रूप चाँडै नै देख्न पाइने जस्तो चलचित्र क्षेत्रमा लाग्नुभयो अहिलेसम्म यहाँसम्म आइपुग्नु भयो है कुनै चलचित्र पहिलो चलचित्र अथवा कुनै चलचित्रमा नायिकालाई किस गरेको सिन र त्यो बेलामा चाहिँ अप्ठ्यारो भएको पल छ मैले ढाडाएन है मैले 120 फिल्म भयो अहिलेसम्म फिल्ममा चाहिँ किस गरेर खाएँ बलात्कारको सिन परे भने रेपको बलात्कार पनि परेको छ तर मैले किसै खाएँ त्यो बलात्कार पनि गर्नु भएको छ बलात्कार गरेको छु किनभने मैले बिचमा अब 50-60 भन्दा बढी त मैले भिलेन खेलाएको छु नि त म त चाहिँ भिलेन खेलिदिन्छु हिरो नि खेलिदिन्छु कमेडी पनि गरिदिन्छु होइन भिलेन खेल्दाखेरि अधिकांशसम्म बलात्कार गर्ने सिन पनि हुन्थ्यो तर म किसै कहिले पनि गर्दिनँ म कति फिल्ममा थियो तर आफैले नगर्ने भन्ने म आफै गर्दिनँ एउटा युज भन्ने फिल्म थियो होइन त्यसमा मलाई नाङ्गे पनि खेलाएको छ बरु म कट्टु लगाएर पेन्डीमा आइदिएँ बरु फिल्ममा होइन त म के चाहिँ गर्दिनँ भन्दाखेरि किन त्यो चाहिँ किन त्यो कथाले मागेको छ एउटा कलाकारले दिनुपर्ने होइन मलाई अड लाग्छ होइन फिल्म रियलमा त खाइहाल्छ फिल्ममा त किन अड लाग्छ किन त्यो हजारौँको भिडमा अथवा सय सङ्ख्या भिडमा भएर त्यो होइन त्यो मलाई त्यो फिल्म चल्दाखेरि म फिल्मको राम्रो दर्शक हुँ होइन म नेपाली मात्र होइन म विदेशीहरू पनि जति पनि फिल्म अहिलेसम्म निस्केँ सबै मैले हेरेको छु कि मलाई त्यो हिरोइनले किस खाएको होइन आफूलाई मन परेको हिरो अथवा हिरोइन छ भने होइन उनीहरूले किस खाएर मलाई एकदम कस्तो लाग्छ कि गालामा समेत गर्नु भएको छैन गालामा गालासम्म छ गालासम्म छ त्यो धेरै त्यो थोरै फिल्म त्यो जुन हुन्छ नि लिप गीत अथवा कतिलाई टङ्गै गीत गराउन खोज्छन् होइन म चाहिँ गरिदिन्छु फिल्म छोडिदिन्छु किनकि अडियन्सले सुन्दाखेरि यो एकदमै के क्वेसन सोधे भन्नु सक्नुहुन्छ तर अधिकांश हाम्रो करोडौँ चलचित्र भने अहिलेको चलचित्रमा धेरै अब 5-10 सेकेन्ड समय यो सर्टहरू छ होइन यो नर्मललाई सुन्दा चाहिँ किस एउटा नराम्रो हुन्छ तर हाम्रो अहिलेको यो अवस्था चलचित्रमा धेरै देखिन्छ होइन अहिले मैले गर्दा नयाँ फिल्ममा एउटा अलिक सेक्सी त पाराले रोल छ लिभिङ टुगेदरमा होइन त्यहाँ बेडसिनहरू छ भन्ने कुरा आइरहेको छ डाइरेक्टर
म प्रिपेयर हुँदैछु। अनि त्यो चलचित्र विकास बोर्डले फेरि प्रतिबन्ध लाउने सिन टाइपको त छैन छैन, म भाफी मात्रै हुँदै हुँदैन सेन्सर, किनभने म खेलेको फिल्ममा हिरोइनहरूलाई अरू डाइरेक्टर जोसुकै भयो नि होइन, म अनुरोध गर्छु जहिले पनि, अनि हिरोले न के अरे नङ्गाएर मात्रै पैसा कमाइँदैन, हामी फिल्म राम्रो बनाउन भन्छु कि म। अनि म खेलेको फिल्ममा चाहिँ अधिकांशमा हिरोइनहरू नाङ्गिनु परेको छैन, बरु म अलिक बेलामा त्यो प्रड्युसरलाई पुग्ने गरी दुई अझै डाइलेक्ट गरिदिन्छु कि, कति फिल्ममा छ कन्यादान भन्ने फिल्म छ होइन, धेरै फिल्म छ त्यसमा होइन, त्यो दुई अझै डाइलेक्टले पनि कति ठाउँमा मजा आउँछ नि त। अनि त्यस्तो डबल मिनिङ टाइपको, डबल मिनिङ टाइपको होइन, बरु त्यस्तो चाहिँ गर्छु म होइन, तर म त्यो यो बेड सिन सेड सिन त्यो गर्नलाई एकदम अल्ला चाहिँ। तपाईँको पहिलाको मुभी होइन प्रायः जस्तो डबल मिनिङै हुन्छ, जस्तै एउटा सिन एउटा कुन चाहिँ मुभी मलाई एक्ज्याक्ट थाहा भएन, दिलीप दाइ तपाईँ हुनुहुन्थ्यो गाउँबाट भर्खर आउनु भएको थियो, केटी सर्ट हिँडिरहेको हुन्छ यसलाई ठोक हान्ने हो भन्छ दिलीप दाइले, के हान्ने गफ टाइपको फिल्म परेछ, मलाई असाध्यै मनपर्ने फिल्म हो त्यो है, तर प्रड्युसरहरूले किन त्यो फिल्म रिलिज गर्नु भएन, रिलिज भएन त्यो लगभग 9-10 वर्ष पछि भयो, बिना प्रचार गऱ्यो होइन, त्यो अहिले पनि हेऱ्यो भने त्यो फिल्म यति राम्रो छ होइन, त्यसमा दिलीप रायमा चाहिँ मेरो जहिले पनि फेभरेट एक्टिङ हो होइन, म एकदम त्यो अलराउन्डर हिरो भन्छु दिलीपलाई, अनि दिलीप रायमाजीजीसँग मैले काम गर्न पाउनु एकदम ठुलो कुरो, र फेरि दिलीपजी र मैले त्योभन्दा अगाडि निशाना भन्ने फिल्ममा पनि काम गरेको थियो, त्यो अत्याधिक सफल भएको थियो, अनि त्यो फिल्म चाहिँ किन रिलिज नगरिदियो होइन, यति राम्रो फिल्म थियो एकदम ठेप नेपाली फिल्म के, तर 9-10 वर्षपछि रिलिज गरिदिनु भयो, त्यहाँनिर हावामा हालिदिनु भयो, त्यही पनि चल्यो है त्यो फिल्म चल्यो, ठिकठाकै चल्यो, ठिकठाकै चल्यो, तर एकदम मलाई मनपर्ने फिल्म हो, त्यसमा धेरै थियो त्यस्तो अहिले। ओके, जस्तै अब तपाईँ त अब धेरै चलचित्र काम गरिसक्नुभएको छ, अडियन्सलाई थाहा छ, मैले बारम्बार भनि पनि रहेको छु, अहिलेसम्म कुनै चलचित्र चाहिँ पैसा लिन बाँकी अझै पनि र नदिएको नदिए मार्फत चाहिँ त्यहाँ ढोकासम्म ढकढक गर्न जानुपर्ने टाइपको हुन्छ नि, सबै छ सबै छ, अझै पनि बाँकी छ, 99% फिल्मै छ, पैसा लिनै बाँकी छ, ढोका गर्न जान्न, चर्काचर्की परेको छ, केटा टक्क बोकेर जाने होइन, तपाईँले एकचोटि बाल बजार राम धुलाइ खानुभयो भन्ने कुरा सुनेको थिएँ मैले, होइन मैले सुनेको थिएँ कता यता कता, त्यस्तो छैन, फाइट त धेरै पर्यो, अब आफूले नै हान्यो होला आफूले खाइयो होला होइन, बाघ बजारमा चाहिँ खाँदैन, तर डढ्ने जस्तो मानिन्छ नि तपाईँलाई, छैन त्यस्तो नै होइन, झगडा पर्यो भने भाग्दैन त्यति हो, भिड्नुहुन्छ मतलब सत्यताको लागि होइन। ओके दाइ, थ्याङ्क यू सो मच, हामी अन्त्य अन्त्यमा छौँ, अन्त्यमा अब जस्तै मोबाइल टिभी पनि हेरिरहनु भएको छ दाइको, मोबाइललाई टक आइरहेछ, मोबाइल टिभी नमस्ते अनलाइन टिभी, यो आज पहिलो यो सर्ट हो, यो कसरी कसरी अब जयकिशन दाईको अन्तर्वार्तासँगै यो ब्याकग्राउन्डलाई एकदम कलरफुल छ, यो कलरफुल साइडमा युट्युब पनि च्यापेर भन्नुभएको छ, यो युट्युबबाट पनि जय दाईलाई अलिअलि आइरहेछ दाम होइन, त्यही कारण माया माया छुट्टै छ तपाईँलाई, अहिले यो लकडाउनको बेलामा यो युट्युबै गर्नु गरिरहेको छ, गर्नु गरिरहेको छ, टाइम पास टाइम पास पनि हुने, पब्लिकहरूसँग नजिक हुन पनि पाइने, पैसा पनि आउने, यो जति गराउने काम के हो भनेपछि, त्यही कारणले यो एकदम मुटुसँग मुटु जोडेर राखिरहनु भएको छ, यो चित्रलाई माया लाग्छ, युट्युबको बारेमा मैले पहिला पनि धेरै इन्टरभ्यूमा भनेको छु होइन, युट्युब भनेर के मेरो लागि के भइसक्यो भने पछि कुनै दिन फिल्ममा सधैँ छोडिरहन्छ भन्ने छैन होइन, कुनै न कुनै दिन त होइन फ्लप पनि भइहाल्ला होइन, मैले खेलेको फिल्म चल्न छोड्न पनि सक्छ, त्यस्तो बेला नि युट्युब भएपछि त होइन जहाँ भए पनि होइन ट्याक्क खिच्यो हाल्यो होइन, मलाई मनपराउने मान्छेहरूसँग त इन्टरनेट गरिरहनु पाइयो नि त, मोबाइल टिभीको भ्युज पनि राम्रै जान्छ किन अडियन्स अत्यन्तै रुचाइदिनु भएको छ कि, जे हाले पनि भन्दा पनि राम्रो कन्टेन्ट हाल्नुहुन्छ घरदेखि कहिले कहाँ कहिले कहाँ गाडीमा होइन, एउटा राम्रो भ्युज चाहिँ एउटै चिज मात्रै मोबाइल टिभी मेरो कम्प्लेन खै किन हो भने होइन, मेरो मोबाइल टिभीको भिडियो पनि चल्छ होइन, ट्रेन्डिङमा कहिले आउँदैन, त्यो विदेशको दर्शकहरूले माया गरिदिनु भएको छ होइन, त्यो पनि मैले भने होइन, मैले युट्युबलाई मैले दुईवटा मैले इमेल पनि पठाइसकेँ, अनि त्यसपछि मेरो फेरि युट्युब अलिकति बिग्रिया पनि रहेछ कि पहिला, मेरो जहिले पनि हरेक दिन 2,000-3,000 त्यो सब्सक्राइबर घट्ने कि, अनि मैले खोले 1 वर्ष भयो लगभग होइन, अनि अस्ति दुई तिन महिना अगाडि थिएन 1,32,000 नै घट्दै, अनि त्यसपछि मेरो जसले युट्युब हेर्थ्यो उहाँलाई भने मैले होइन दाइ त्यो पछि आउँछ होला भन्दा भन्दै 1 वर्ष गइसकेको थियो, हरेक दिन 2,000, 5,000, 7,000, 10,000 हुँदा हुँदा 35,000 घट्न थाल्यो, अनि जे पल्ला पल्ला हालेर मैले होइन, अनि आफैले पढाइदिएँ इमेल युट्युबले मेरो जहिले खेरि घट्छ किन हो भने भने, अनि मलाई चाहिँ के भनेको थियो नि त्यो मान्छेले इङ्ग्लिसमै भन्नुभयो के अरे, अनि के थाहा छ, अनि उहाँले के अरे युट्युबले चाहिँ मेल पठाएर नि च्यानल उडाइदिन्छ भनेर मलाई थराइदियो कि, हुँदैन सक्छ होइन, अब अमेरिकाबाट चलियो युट्युब त, अनि त्यसपछि अमेरिकाबाट फेरि नेपालको हेर्ने चाहिँ फेरि सिङ्गापुरमा हुँदो रहेछ,
अन्त फेरि फेरि किन जिसाउनु भन्ने नि भयो, एक वर्ष यतिकै चुपाएर बसेँ मैले एक डेढ महिना अगाडि मात्र होइन, ल जे पर पर्ला अब यो त अति भयो होइन, मैले मेरो भएँ पठाएको युट्युबले मलाई गाली गरेर तुरुन्तै आठ महिना अनि होइन युट्युबले फेरि मलाई मेरो रिटर्न मेल पठायो, यो त तपाईँ यो त जमाना यस्तो भइरहेको छ, हामीलाई किन पहिला नभने कम्प्लेन गरे, तपाईँ त हाम्रो पार्टनर हो भनेर ऊ आउँछ कि, किनभने त्यो 1,00,000 नाइसकेपछि सब्सक्राइबर जब हामीले त्यो सिल्भर बटन पठाउँछ नि अनुज पनि होला, त्यसपछि युट्युबको हामी पार्टनर हुँदो रहेछ, यो उल्टो युट्युबले मलाई गाली गर्यो तपाईँले किन यो पहिला किन नभने भनेर, त्यहाँदेखि मेरो घटना छोड्यो कि, इनकेस मैले त एक वर्ष अगाडि होइन अहिले त धेरै त होइन होइन अहिले अहिले 3,00,000 बोल्नु लाग्यो होइन, अहिले 7-8,00,000 चाहिँ बोल्ने रहेछ सब्सक्राइबर, आफ्नै गल्तीले गर्दाखेरि होइन 4-5,00,000 सब्सक्राइबर डुब्यो। ओके दाइ थ्याङ्क यू सो मच। अन्त्यमा हामी चाहिँ अब मोबाइल टिभी र नमस्ते अनलाइन टिभी हेर्ने दर्शकहरूको लागि अन्त्यमा केही भनिदिनुहोस् न, के भन्नु, सबभन्दा पहिला मोबाइल टिभीलाई सब्सक्राइब गरिहाल्नु होला, अनलाइन के अरे नमस्ते अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला, आज पहिलोचोटि अनिलको सेटमा आएर इन्टरभ्यू दिन पाएँ त्यसको लागि धन्यवाद, त्यसमा कमेन्ट गरिदिनु होला होइन, नमस्ते अनलाइनमा मात्रै होइन मोबाइल टिभी पनि कमेन्ट गरिदिनु, अनिलको स्टुडियो कस्तो लाग्यो होइन, र माया गर्दै गर्नु होला, तपाईँहरूको माया सम्झेल, जय किसान प्रसाद चाहिँ होइन हात खुट्टा सधैँ सम्झेल, भगवान्ले जबसम्म सधैँ राख्छ तबसम्म दर्शकहरूको मनोरञ्जन गराउनलाई म आइ नै रहनेछु, चाहे फिल्मबाट होस्, चाहे सिरियलबाट होस्, चाहे म्युजिक भिडियोबाट होस्, चाहे मोबाइल टिभीबाट होस्, चाहे नमस्ते अनलाइन टिभीबाट होस् होइन, चाहे पत्रकार भनेर किन्नु होस् होइन, म दर्शकहरूसँगै हुनेछु कि, अन्त्यमा एउटा चर्चित डाइलग बोलेर कुनै डाइलग बोलेर चाहिँ अर्को मेरो चर्चित कुन थाहा छ, त्यहाँदेखिमा चिनी चियापत्ती भन्ने डाइलग चर्चित थियो होइन, त्यो नि मेरो राष्ट्रिय डाइलग जस्तो छ होइन, म जुन चाहिँ महोत्सवमा जाँदा पनि मलाई त्यो त्यतिमा चिनी चियापत्ती र मान्दिनेलाई मान्दिने चाहिँ बोल्नै आउँछ कि, बोल्नै पर्छ बोल्नै पर्छ त्यो, त्यसपछि महोत्सवमा फेरि म रमाइलो गरिदिन्छु कि, मैले महोत्सवहरू पनि बढी पाइरहने कारण थियो, तर त्यो लकडाउन चाहिँ खत्तम भएर कि यति राम्रो मान्छे सडकमा बस्ने भने त्यो पनि एकदमै टिकटकको एकदम एकदम भाइरल भएको थियो, नानी घर कहाँ कहाँ बस्छ भने होइन, नानी तिम्रो घर कहाँ, हेलो हजुर तिम्रो घर कहाँ हो, मेरो पुतल सडक दाइ, यति राम्री मान्छे भएर के सडकमा बसिरहेको, आऊ मेरो घरमा, ए टाइपको ओके थ्याङ्क यू सो मच दाइ, हस् धन्यवाद।